मनोवैज्ञानिक ढंगले भावनात्मक रूपले र इतिहासको सम्पूर्ण विकास प्रक्रियाको समीक्षाको आधारमा हामीले त्यसलाई अगाडि लानु छ कुनै पनि किसिमको अलगाववाद कुनै पनि किसिमको विखण्डनवाद हामीलाई सही छैन म सरकारको तर्फबाट मैले जे निर्णय गरेको छु कसैको शिर निउर्याउने पर्ने गरिकन होइन अलगाववादलाई सहन सकिदैन त्यो कुरा सरकारले व्यवहारबाटै साबित गर्दै आएको छ तर मधेसलाई पहाडलाई हिमाललाई जुटाउनको निम्ति गर्न सकिने जति हामीले गर्न सकिने जति विषय र सहमतिमा ल्याउन सकिने जति विषयमा मेहनत गर्नु बिल्कुल राष्ट्रको हितमा छ भन्ने विश्वास सरकारको छ अहिले हामी संशोधन विधेयक पारित भएपछि मात्रै निर्वाचन गर्ने अन्यथा गर्न हुँदैन भन्ने एकातिर अर्कोतिर संशोधनको कुरो गर्नै हुँदैन भन्ने दुईटा एक्सट्रिम पोइन्टबाट चीज जान खोजेको छ बिल्कुल त्यो वैज्ञानिक छैन भन्ने मेरो ठहर छ एक्सट्रिम पोइन्टबाट गएर नेपाल राष्ट्रको अहिले हामीले हितको प्रतिनिधित्व गर्न सकिँदैन त्यसको बीचमा छ समाधान त्यसकारण हामीले भन्यौ हाम्रो लागि संविधान कार्यान्वयन पहिलो कुरा हो त्यसकारण आज म निर्वाचन घोषणा गर्दैछु संविधान संशोधनको प्रक्रिया प्रक्रियागत ढंगले अगाडि बढ्छ त्यो प्रक्रिया रोक्न जरुरी छैन र मलाई अहिले के विश्वास भएको छ भने प्रमुख राजनीतिक दलहरू यो विषयलाई प्रक्रियागत रूपले टुङ्ग्याउन सहमत भएका छौं भन्ने विश्वासको साथ म अगाडि बढ्दैछु प्रक्रियाबाट टुङ्गिँदा कुनै कसैले धेरै टेन्सन लिनुपर्ने पनि मैले केही देखेको छैन तर फेरि पनि कुरा के हो भने हाम्रो लागि संविधान जुन जटिलता र चुनौतीको बीचबाट हामीले घोषणा गर्यौं त्यसको कार्यान्वयन गर्नु र अहिले देखा परेका कतिपय प्रश्नहरूको चाहिँ समाधान गर्नु निर्वाचनको घोषणाबाट र निर्वाचन सम्पन्न गरेर किनकि अहिले एकै पटकमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुको अर्थ सिधै के हुन जान्छ भने आउने कार्तिक र मङ्सिरमा प्रदेश र केन्द्रको निर्वाचन पनि एकैचोटि गर्न सकिन्छ त्यसकारण अन्य कुरामा अनावश्यक चिन्ता र अन्यलमा रहन अब आवश्यक छैन बरु सबैले तपाईँ प्याक्सनको अधिवेशनमा आउनुभएका सबै प्रतिनिधि पर्यवेक्षकसँग पनि यहाँका सबै अतिथि महानुभावहरूसँग पनि म सरकारको तर्फबाट अब निर्वाचनको तयारी गर्न र निर्वाचनलाई सफल पार्न सम्पूर्ण रूपले आफ्नो ध्यान केन्द्रित गर्न अपिल गर्न चाहन्छु किनकि यसले मात्रै परिवर्तनका एजेन्डाहरूको रक्षा गर्न सक्दछ र यसले मात्रै राष्ट्रको अहिले देखा परेका कतिपय प्रश्नहरूको समाधान गर्न सक्दछ र लोकतन्त्रको गणतन्त्रको रक्षा गर्न सक्दछ कतिपय मानिसहरूलाई लागेको छ कि परिवर्तनकारी शक्तिहरू या यो प्रक्रियामा आउने शान्ति सम्झौतामा हस्ताक्षर गर्ने गिरिजाप्रसाद कोइराला हुनुहुन्न संविधान घोषणाको बेलामा समझदारी बनाउने सुशील कोइराला पनि हुनुहुन्न अनि कता कता संविधानमा स्वीकार्यता बढाउने भन्दै जाँदा निर्वाचनै नहुने हो कि भन्ने देखेपछि एक थरी रिएक्सनरी भन्छु म चाहिँ उनीहरू चाहिँ बडो चाहिँ अब निर्वाचनै नभइदिएदेखि यो सम्पूर्ण परिवर्तन उल्टिएर फेरि निरङ्कुशतातिर फेरि अराजकतातिर देश गयो भने धमिलो पानीमा माछा मार्न पाइन्छ कि भनेर पक्कै पनि एक थरीले हेरेका छन् तर म सरकार प्रमुखको तर्फबाट के भन्न चाहन्छु भने संविधान कार्यान्वयन गरिनेछ कुनै पनि हालतमा यसलाई उल्ट्याउने दिवास्वप्न देखेकाहरूको दिवास्वप्न पुरा हुने छैन त्यसकारण आजको दिन सम्भवतः संविधान कार्यान्वयनका दृष्टिकोणले एउटा महत्त्वपूर्ण दिन हुनेछ मलाई चन्द्रजीले भने जस्तै खुकुरीको धार या आयोगको रातमा बसे जस्तो त लाग्छ तर साथीहरू मेरो पुरै जीवन नै जहिले पनि खुकुरीको धार र आगोको रातमा खेलेरै बितेको हुनाले यो पार हुन्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र फेरि एकचोटि तपाईँहरूको यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन